Hello everyone, I'm Bine Pradhan from Bike Price Nepal. Hazurlai swagat cha hamro naya series ma. Jun series ma hami aaja review garna jaandechham Shoei Helmets. So yo company chin kaha bata established bhayo bhanda 1959 ma yo company start bhako ani unharle chin first like yo riding helmets bhanera chin manufacture gareko thiyena tara as a construction helmet bhanera manufacture gareko thiyo tara a year later pachi chin riding helmets bhanerai unharle launch garyo ani 1963 ma chin unharle first euta racing helmet manufacture gareko thiyo tyo chin SR1 bhanne helmet ho Shoei ko tyo chin half helmet matra thiyo tespachi 1967 ma chin full face helmet unharle manufacture gare. Tyestai gari unharle kati wada model haru manufacture gardai gayo company grow hudai gayo successful hudai gayo ani 2013 ma chain Mark Marquez bhanne ekdamai famous rider motor gp ma ule chain first time yo Shoei helmet lagayera chain motor gp ko championship jiteko thiyo उनीहरुको मेजर फ्याक्ट्री चाहिँ उता जापानमै छ म्यानुफ्याक्चरको प्रोसेस चाहिँ Shoeiको कस्तो छ भने इनहरु सबै ह्यान्डमेड मोडेल हो अनि इनहरुको फर्स्ट प्रोसेस चाहिँ कस्तो के गर्छ भने इनहरुले यो फाइबरको कटिङ सुरु गर्छ त्यसपछि त्यसलाई कोटिङ गर्छ त्यसपछि प्राइमर हाल्छ प्राइमर हालेपछि नि अझै फेरि फाइनल इन्स्पेक्सन हुन्छ प्राइमर हालेको त्यसपछि फाइनल ग्लॉसी प्रिन्ट हुन्छ त्यसपछि त्यसमा हाल्ने स्टिकरहरू हुन्छ अरू ग्राफिक्सहरू हुन्छ अनि त्यसपछि अझै फेरि फाइनल इन्स्पेक्सन हुन्छ त्यो ग्राफिक्सको मात्रै अनि मात्रै त्यसपछि प्याडिङहरूकोमा जान्छ प्याडिङ पनि सबै हातले हाल्छ उनीहरूले अनि सबै फिटिङ अनुसार हुन्छ साइज अनुसार हुन्छ अनि त्यसपछि त्यो पनि फाइनल इन्स्पेक्सन हुन्छ त्यसपछि बल्ल बक्स प्याकेजिङमा जान्छ अनि त्यसपछि फेरि उनीहरूले 100 ब्याजमा सपोज एउटा म्यानुफ्याक्चर गर्छ नि उनीहरूले त्यहाँबाट 3-4 लिएर सेफ्टीमा लिएर जान्छ लाइक ठोक्केकोहरू झारेको ड्रप टेस्टहरू गर्छ लाइक रियल एक्सिडेन्टको जस्तै उनीहरूले टेस्ट गर्छ अनि मात्रै त्यो 100 ब्याच सेन्ड गर्छ यसको सेफ्टी फिचर्सको कुरा गर्नु पर्दा चाहिँ यो वान्स हेलमेट लगाएपछि चाहिँ एकदमै नोइज क्यान्सलेसन हुन्छ क्या यसमा चाहिँ अनि बाहिरको एकदम ठुल्ठुलो आवाजहरू त्यस्तो एकदमै नेग्लेक्ट गरेर आउँछ आफूलाई डिस्टर्ब पनि हुँदैन राइड गर्दाखेरि एकदम कम्फर्ट दिन्छ अनि यसको भाइजर पनि भिजिबिलिटीको लागि एकदमै ठुलो छ अनि भेन्ट्सहरूको कुरा गर्दाखेरि एकदमै हाई पर्फर्मेन्स टाइपको छ क्या लाइक यहाँ पनि छ यहाँ बिचमा नि छ अनि यहाँ पछाडिको लागि भेन्ट्स हो यो चाहिँ अनि अर्को कुरा भनेको यसको प्याडिङहरू एकदमै फिटिङ तरिकाले आफ्नो साइजको एकदम फिटिङ तरिकाले हुन्छ जो त्यस्तो अप्ठ्यारो टाइपको चाहिँ हुँदैन अनि यो हेलमेट एकदमै लाइट वेट पनि छ क्या लाइक उनीहरूले त्यही अनुसारले त्यो फाइबर सेलहरू युज गरेको हुन्छ प्राय यो स्पोर्ट्स बाइकहरूको लागि नै बनाएको हेलमेट भनेर बुझिन्छ हामीले होइन स्पोर्ट्स क्याटेगोरीमै पर्छ कि फुल फेसहरू अनि यिनीहरू अब मोटर जिपीको लागि नै युज हुन्छ भने अटोमेटिकली यिनीहरू एरोडाइनामिक्स तरिकाले नै बनाएको हुन्छ एकदमै स्मुथ जाने हुन्छ लाइक वबल हुने त्यस्तो टाइपको हुँदैन आफ्नो प्याडिङ अनुसार लगायो भने स्टिफ बस्छ अनि हावाले नै हानिरहेको हुँदैन अनि यसकोमा पनि इमर्जेन्सी पुलहरू छ इनकेस अब एक्सिडेन्टहरू भयो भने हामीले हतपत हेलमेट खोलिहाल्नु चाहिँ हुँदैन त्यही भएर यसको मेजर युज चाहिँ त्यही नै हो अब इनकेस एक्सिडेन्ट भइहाल्यो भने के त इन्टरनल ब्लिडिङ भइरहेको हुन्छ या कतै चोट लागिरहेको हुन्छ दुखिरहेको हुन्छ त्यसैले अब यो जबरजस्ती निकाल्नको सट्टा चाहिँ यो पुल गरेर अनि इजिली निस्किन्छ बिस्तारै पुल गर्नुपर्छ यो एयर फ्लोको लागि यो अर्को चिन बार पनि हालिदिएको छ सो द्याट यसरी हावा छिरी नराखोस् इजी फ्लो होस् भनेर यो एक्स्ट्रा चिन बार पनि हालिदिएको छ मेरो लेफ्टमा चाहिँ Shoeiको जिटी एयर 1 भन्ने हेलमेट हो अनि यो बनाउनुको रिजन चाहिँ कम्फर्ट र स्टाइलमा फोकस गरेर बनाएको हेलमेट हो अनि यसको नोटेबल फिचर भनेको चाहिँ त्यही सेम एरोडाइनामिक्स नै हो राइडिङ हेलमेट भएपछि एकदमै एरोडाइनामिक्स चाहिन्छ भनेर उनीहरूले त्यसरी नै म्यानुफ्याक्चर गरेको छ अर्को नोटेबल भनेको यसको भेन्टिलेसनहरू भयो अब एकदमै तातो वेदरमा हामीलाई ट्राभल गर्नु मन छ भने अगाडिबाट नि छ अनि अगाडि यहाँ माथि फोर हेडमा नि छ अनि यसको एक्जस्ट तरिकाले पछाडि पनि छ यसको भाइजर पनि सेम X14 जस्तो छ तर अलमोस्ट सेम चाहिँ छैन तर भिजन देख्ने चाहिँ त्यस्तै हो यस अनि यसको प्याडिङहरू कुरा गर्दाखेरि एकदमै कम्फर्टेबल छ अनि आफ्नै साइजको प्याडिङ लियो भने चाहिँ एकदमै एक्सिलेन्स पर्फर्मेन्स टाइपको त्यो फिल आउँछ एकदमै फिटिङ प्याडिङ हुन्छ अनि यो सबै रिमुभेबल पनि हुन्छ अनि वासेबल नि हो वासिङ मेसिनमा नि हाल्न मिल्छ यसको चाहिँ डबल डी छैन तर इजी स्ट्र्याप हो यसको चाहिँ यसको सबै फेस सेफ्टी फिचर्स अनि यसको नोटेबल यसको अरू फिचर्सहरूले गरेर यो हेलमेट वान अफ द लिडिङ रेसिङ हेलमेट्स भनेर चिनिन्छ
अनि स्पेसली यो X14 सुईको X14 मार्क मार्केस 5 भन्नेले चाहिँ एकदमै यो मार्क मार्केसले गर्दा चाहिँ यो एकदमै पपुलर हेलमेट भएर यसको कम्पनी पनि एकदमै ग्रोथ भयो सक्सेसफुल भयो अनि यसको अफिसियल डिलरसिप चाहिँ छैन तर अरू हेलमेट स्टोरमा चाहिँ तपाईँले मगाउनु पायो भने उनीहरूले लिएर चाहिँ आइदिन्छ